आदरणीय दर्शकवृन्द, नमस्कार, ओम आदि, शुभ प्रभात। म राजु अधिकारी। आज पनि हामी सदा झैं परम पूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदत्त गुरुवाणीहरू लिएर उपस्थित भएका छौँ। हप्तामा 2 दिन, सोमबार र शुक्रबार हामी यहाँहरूको बीचमा आइरहेका छौँ। दर्शकवृन्द, यी बिहानीहरूलाई सार्थक बनाउनु, त्यो बिहानको विचार तरङ्गमा केही पुँजी थप्नका लागि, केही धन थप्नका लागि, विचार धनहरूलाई बढाउनका लागि यो ओम आदि गुरुवाणी कार्यक्रमले पक्कै पनि यहाँहरूलाई सहयोग पुर्याइरहेको छ भन्ने हामीले आशा र भरोसा लिएका छौँ। परम पूज्य बालयोगी आदित्यज्यूका गुरुवाणीहरूले हामी कैयौँको जीवनमा प्रकाश थपेको छ, ऊर्जा थपेको छ, जीवनलाई परिवर्तित गरिदिएको छ, अन्योलता र दुविधाहरूलाई हटाइदिएको छ र जीवनमा एक प्रकारले ऊर्जा र शक्ति थपिदिएको छ। दर्शकवृन्द, आज पनि हामी केही दार्शनिक र केही व्यवहारिक पूज्य गुरुदेवका गुरुवाणीहरूलाई लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ। आज हामी आत्मा र ज्ञान सम्बन्धी केही विचारहरूमा मन्थन गर्नेछौँ, जसको स्रोत र आधार परम पूज्य बालयोगी आदित्यज्यू हुनुहुन्छ। आत्मा भन्ने शब्द, आत्मा हामीले धेरै मात्रामा प्रचलनमा प्रयोग गर्छौँ। अर्थात् हामी सबैको मुखबाट आत्मा शब्द निस्किन्छ। मेरो त आत्मा रोयो, अर्थात् सबैभन्दा भित्रको तत्त्व रोयो। मेरो आत्मा खुसी भयो, अर्थात् म भित्र भएका मध्ये सबैभन्दा अन्तरतम तत्त्व प्रसन्न भयो, पुलकित भयो, आह्लादित भयो। अर्थात् फलानुको त आत्मै मर्यो भन्न खोजिएको त्यो प्रेरणाको, ऊर्जाको, उल्लासको सबैभन्दा अन्तिम जो स्रोत हो त्यो चाहिँ ओइलियो भनेको। वास्तवमा आत्मा हामी हरेक जीवमा हुन्छ, हरेक मनुष्यभित्र हुन्छ। त्यति मात्र होइन, हरेक निर्जीव वस्तुभित्र पनि आत्मा हुन्छ। अर्थात् त्यो वस्तुलाई अस्तित्व प्रदान गर्ने सत्ताको नाम आत्मा हो। अर्थात् हामी जीवहरू, जीवधारीहरू, चेतनाधारीहरू, हामी प्राणधारकहरूको, अर्थात् हामी जीव र मनुष्यहरूको हकमा भन्ने हो भने, हाम्रो विषयमा भन्ने हो भने, हाम्रो मन, बुद्धि, चित्त, अहङ्कार, इन्द्रियहरू भन्दा भित्र जुन सतत जीवनको स्रोत हो, प्रेरणाको स्रोत हो र चेतनाको स्रोत हो, त्यो आत्मा हो। तर यो देखिँदैन, नाङ्गो आँखाले, बाहिरी आँखाले देखिँदैन। हामी जहिले पायो तहिले यसलाई महसुस गर्न पनि सकिँदैन र अरूले देखाउन पनि सक्दैन। त्यसकारण अरूले देखाउन पनि तुरुन्तै नसक्ने, आफ्ना आँखाले पनि देख्न नसक्ने, अनि चाहँदैमा अनुभव पनि गर्न नसक्ने हुनाले हामी आत्मा छ कि छैन भनेर शङ्का गर्छौँ। तर यथार्थमा आत्मा भनेको अस्तित्वको अन्तरतम ऊर्जा स्रोत। आध्यात्मिक चेतनामा, आध्यात्म विज्ञानमा, अध्यात्म साधनामा वास्तवमा आत्माको खोज गरिन्छ। आत्मा के हो, यस विषयमा परम पूज्य बालयोगी आदित्यज्यूले अत्यन्तै सारगर्भित गुरुवाणी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस्, सुनौँ, मनन गरौँ र हृदयङ्गम गरौँ यो आत्मा सम्बन्धी गुरुवाणी। आत्मा एक अदृश्य प्राण हो, शक्ति हो, जसले हर सजीव निर्जीव वस्तुभित्र राज गरेको छ। मनुष्यका सम्पूर्ण इन्द्रियहरू आत्माको वशमा हुन्छन्। साथै धरतीमा अमर र अटल रहने वस्तु नै आत्मा हो, जसमा लचकता हुन्छ, जसले ब्रह्माण्डका सम्पूर्ण पिण्ड र त्यसमा रहेका जीवसँग प्रत्यक्ष सम्बन्ध राख्छ। भूत, भविष्य, वर्तमान, जन्म, पुनर्जन्मको सबै ज्ञाता हुन्छ। यस्तो आत्मा सबैमा हुन्छ, तर त्यसलाई चलाउने र नियन्त्रण गर्ने चाहिँ शरीर हो। तसर्थ सर्वप्रथम शुद्ध विचार, शुद्ध सोच, शुद्ध भक्तिभाव सहित शरीर रूपी आफ्नो आत्मालाई चिन ब्रह्माण्डका हर वस्तुसँग परिचित हुनेछौ। आदरणीय दर्शकवृन्द, भर्खरै प्रस्तुत गरिएको गुरुवाणी अलिकति लामो छ, तर
आत्मा के हो, आत्माको पहिचान के हो, आत्माको परिभाषा र विशेषता के हो स्पष्टसँग उजागर गरेको छ। वास्तवमा आत्मा प्राणहरूको अदृश्य सार हो। अर्थात् जबसम्म यो देहमा प्राण रहन्छ तबसम्म आत्मा यस देहको अन्तरतम इकाइका रूपमा रहन्छ। शरीर नहुने हो भने, अर्थात् प्राण शरीरसँग नजोडिने हो भने त्यो देहमा आत्मा अवतरित हुँदैन। अझै भन्ने हो भने शरीरमा प्राणलाई स्थापित गर्ने जुन अदृश्य प्रेरणा स्रोत हो, अदृश्य ऊर्जा स्रोत हो, त्यो आत्मा हो। यो शक्ति हो। कस्तो शक्ति? जो सर्वत्र रहन्छ, सर्वव्यापी छ, सर्वत्र रहन्छ। जसरी अहिले बत्ती बालिएको छ, तपाईँ हामी बत्तीले देख्छ भन्छौँ, अर्थात् बत्ती बाल्यो भने देखिन्छ भन्छौँ, तर वास्तवमा देख्ने काम आँखाले गर्छ। बत्तीले त, प्रकाशले त, ज्योतिले त केवल आँखालाई देख्न सहयोग गर्छ, आँखामा भएको दृष्टिशक्तिलाई सहायता मात्र गर्छ। त्यसैले अँध्यारोमा हामी यही आँखाले देख्दैन, वस्तुहरू दृश्यहरू त वरिपरि हुन्छन्, तर यो आँखाले देख्दैन। जब तुरुन्तै बत्ती बल्छ त्यही आँखाले फेरि देख्न सक्छ। हो, देख्ने काम आँखाले गर्छ, तर त्यो देख्ने शक्ति दिने काम प्रकाशले गर्छ। त्यसै गरी तपाईँ हाम्रो जीवन जिउँछ यो भौतिक कायाले, मनले, तर यो मन, प्राण र शरीरलाई सबल बनाउने, अस्तित्व प्रदान गर्ने, जीवन प्रदान गर्ने काम चाहिँ आत्माले गर्छ। अनि यो आत्माको एउटा परिवार छ। यो आत्माको परिवार हो मन, बुद्धि, चित्त, अहंकार, इन्द्रियहरू, पञ्चतत्वहरू। यी सबै आत्माको परिवारभित्र पर्छन्। सबैको सत्ता सबभन्दा माथि चाहिँ को छ? आत्मतत्व छ। आत्मा लचक हुन्छ, अर्थात् यो आत्मालाई फैलाउन, विस्तारित गर्न सकिन्छ र विस्तारित गर्दै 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 परमात्मामा विलीन गराउन सकिन्छ। यसैको नाम योग हो, साधना हो, अध्यात्म हो। जसले आत्मालाई चिन्दछ, आत्मालाई जान्दछ, उसले जन्म पुनर्जन्म, आगत विगत, भूत भविष्य वर्तमान सबै कुराको ज्ञान प्राप्त गर्न सक्छ। तसर्थ तपाईँ हाम्रो जीवनको लक्ष्य भनेको आत्म परिचय प्राप्त गर्ने हुनुपर्ने हो। तर हामी बाहिरी वस्तुको परिचय प्राप्तिमा रमाइरहेका छौँ, हराइरहेका छौँ, फसिरहेका छौँ, डुबिरहेका छौँ, अल्मलिरहेका छौँ। तर हाम्रा श्रुति वचनहरूले भन्छन्, हाम्रा शास्त्र वचनहरूले भन्छन्, अग्रज महापुरुष, सत्पुरुष, देवपुरुष र आत्मसाक्षात्कार सम्पन्न पुरुषहरू भन्छन्, महामानवहरू भन्छन् कि खोज आत्माको गरौँ। अनि जस्तो कुनै समुद्रको डिलमा बसेर, किनारमा बसेर त्यो समुद्रतिर हेरिरहन्छौँ हामी, अथाह जलराशि छ, पानी छ। त्यो पानीको गुणवत्ता के हो, त्यो पानीकोमा के तत्त्व छ, त्यो जान्नका लागि पुरै समुद्रको पानीलाई प्रयोग गरिरहनु पर्दैन। त्यही समुद्रबाट एक जग, एक ग्लास, एक मुट्ठी, केही थोपा पानी लिएर त्यसको प्रयोगशालामा अध्ययन गरियो भने थाहा हुन्छ कि सारा समुद्रको पानीमा के छ। त्यसै गरी यो परमात्मालाई, सारा दुनियाँलाई जान्नका लागि यो पुरै दुनियाँभरिको प्रयोग गरिरहनु पर्दैन। आफूभित्रको आत्मालाई जानियो भने यो आत्माको स्वभाव त परमात्मासँग मिल्छ, यो देहरूपी प्रकृतिको स्वभाव त बाहिरी प्रकृतिको स्वभावसँग मिल्छ। त्यसकारण देहरूपी प्रकृतिलाई जानौँ र आत्मारूपी चेतनालाई जान्यौँ भने परमात्मा रूपी महाचेतनालाई पनि जानिन्छ र विशाल काय प्रकृतिलाई पनि जानिन्छ। हो, यही सन्देश पूज्य बाल ज्ञानी गुरुदेवज्यूको यो आत्मा सम्बन्धी परिभाषामा निहित छ। अब यो आत्मालाई जान्न के गर्नुपर्छ? यो किताब पढेर जानिँदैन, उपदेश सुनेर जानिँदैन, कसैसँग संवाद गरेर जानिँदैन। अर्थात् आकाशतिर हेरेर औँला ठडियाएर हामी सूर्य चन्द्रमा देखाएर त्यसलाई जानिँदैन। त्यो त्यसतर्फको इशारा मात्र हो। आकाशतिर हामी ईश्वर, भगवान, देवता, खुदा, अल्लाह, बुद्ध देखाउनु पर्यो भने ऊ माथि, विधाता, परमात्मा माथि देखाउँछौँ। वास्तवमा जो उत्कृष्ट विशेषताहरूले युक्त छ त्यो माथि नै रहन्छ, त्यो तल घिरेको हुँदैन, त्यो उत्थानमा हुन्छ, त्यो ऊर्ध्वगमनमा हुन्छ, त्यो शिरमाथि हुन्छ। तसर्थ हामी माथि देखाउँछौँ, यो इशारा हो। त्यसै गरी आत्मालाई जान्नका लागि ज्ञान, उपदेश, सत्सङ्ग, ध्यान के हुन्? इशाराहरू। जान्ने त बोधले हो, जान्ने त ज्ञानले हो।
त्यसकारण आत्मालाई जान्नका लागि यो शरीरलाई प्रयोग गर्दै, शरीरलाई माध्यम बनाएर हामी ज्ञानद्वारा आत्मबोध गर्नुपर्ने हुन्छ। यही उपदेश परम पूज्य बालयोगी आदित्यज्यूको प्रस्तुत गुरुवाणीमा निहित छ। त दर्शकवृन्द, अबको क्रममा हामी आत्मालाई जान्नका लागि ज्ञानमा छिर्नुपर्छ, ज्ञानमा प्रवेश गर्नुपर्छ, ज्ञानमा दीक्षित हुनुपर्छ भन्ने जुन भाव छ, यसलाई उजागर गर्न अर्को हामी गुरुवाणीमा प्रवेश गर्नेछौँ। सही चेतनाको ज्योति मस्तिष्कमा पुर्याउँदा मनमा बल्ने त्यो दिव्य प्रकाश नै ज्ञान हो। ज्ञानले विज्ञताको संज्ञा दिन्छ। आदर्शवान, नैतिकवान, सद्गुणी बनाउँदै भावनात्मक विचारलाई सकारात्मक रूपमा मात्र सोच्ने व्यवस्था ज्ञानले मिलाउँछ। अन्धकार, अन्धविश्वास तोड्ने साथै हर रहस्यसँग पुग्ने साधन नै ज्ञान हो। भौतिक लोभ लालचमा रुमलिएको यो संसारमा ज्ञान नै त्यो अमूल्य धन हो जो जति बाँड्यो त्यति भण्डारण हुँदै जान्छ। भर्खरै प्रस्तुत गरिएको गुरुवाणीको व्याख्या गर्नु अगाडि एउटा सानो बोध प्रसङ्ग म यहाँहरूलाई प्रस्तुत गर्दैछु। एकजना ऋषि थिए, उनी गृहस्थी थिए। उनका एकजना पुत्र पनि थिए जसको नाम सौमनस थियो। ऋषिको वृद्धावस्था भयो र उनले आफ्नो प्राण त्याग्ने निधो गरे। उनीसँग एउटा चिन्तामणि अत्यन्त अनमोल किसिमको रत्न थियो। त्यो चिन्तामणि त्यस्तो थियो कि जे कामना गरे त्यो पुरा गरिदिन्थ्यो र जुनसुकै समस्या समाधान गर्न पनि त्यसले सहयोग गर्थ्यो। र मृत्युवरण गर्ने बेलामा उनले त्यो मणि आफ्ना पुत्र सौमनसलाई दिने निधो गरे र मृत्युवरण गर्नु केही क्षण अगाडि उनले केही ज्ञान पनि दिँदै यो मणिको यसरी सदुपयोग गर्नु, यसरी राख्नु, यसरी लुकाएर राख्नु, यसरी जतन गर्नु, यसरी प्रयोग गर्ने कला हो, विधि हो, तरिका हो भनेर उनले ज्ञान पनि आफ्ना छोरालाई दिए। तर त्यो मणि पाएको खुसीमा छोराले त्यो ज्ञान चाहिँ सुनेन र आफ्ना हातमा लिएर राख्यो। राख्दै गयो, पिताजीको मृत्युवरण भयो। केही दिनपछि उनले त्यो मणि निकालेर जथाभावी सामान्य प्रयोग गर्न थाले। त्यति अनमोल जसले जीवनका सारा कष्ट हरण गर्थ्यो, उनले यसो बत्ती बाल्नका लागि, प्रकाश कोठा उज्यालो पार्न मात्रै प्रयोग गरे। किनभने उनले ज्ञान त लिएकै थिएन, सुनेकै थिएन। त्यो मणि एक दिन उनकी एकजना प्रेमिकाले देखिन् अनि प्रेमिकालाई लोभ लाग्यो। प्रेमिकाले मागिन्। उनी प्रेमिकाको प्रेमको जालमा फसिसकेका थिए, त्यो प्रेमिकालाई दिए। प्रेमिकाले पनि त्यो मणिको महत्त्व त बुझेको थिएन। केही दिन यसै उसै प्रयोग गरिन् र यो त एउटा कुनै गहना बनाउने गहना व्यापारी कहाँ कुनै चाहिँ सुन पसल, गहना पसलमा गएर बेचिदिए भने त मलाई केही धन आउँछ भनेर उनले गएर बेचिदिन्। तर त्यो गहना पसल जो जौहर थियो उसलाई त सबै कुरा थाहा हुन्थ्यो। सोनार थियो, रत्नको चाहिँ विज्ञ थियो, मणिमाणिक्यको ज्ञान जान्दथ्यो। उसलाई त थाहा भयो यो चिन्तामणि मणि हो। उसले आफ्नो हात पारिसकेपछि त्यो मणिबाट अनेकौं फलामहरूलाई छुएर सुन बनायो। आफ्ना अनेकौं इच्छाहरू पूरा गर्यो, अरू धेरैको पनि इच्छा पूरा गरिदियो। जीवनका सारा तमाम समस्याहरू समाधान गर्यो र आफू त्यो मालिक राजा झैं जीवन बाँच्यो। तर जसले मणि आफ्ना पुत्रलाई दिएको थियो ऊ अनाथ भएर सामान्य जीवन बाँच्नु पर्यो। कारण के थियो भने मणि त पायो, तर मणिसँगै पाएको ज्ञान उसले सुनेन, ज्ञान उसले लिएन, ज्ञान उसले बुझेन, ज्ञान उसले ग्रहण गरेन। त आदरणीय दर्शकवृन्द, हामी भित्र पनि चिन्तामणि मणि जस्तो, चिन्तामणि रत्न जस्तो एक विलक्षण शक्ति छ, आत्मा हो। त्यो आत्माको उत्थान गर्ने, आत्माको क्षमता, विशेषता, सामर्थ्यलाई उद्घाटित गर्न ज्ञान चाहिन्छ। त्यो ज्ञान के हो? भर्खरै परम पूज्य बालयोगी आदित्यज्यूको गुरुवाणीले उद्घाटित गरिसकेको छ, परिभाषित गरेको छ। वास्तवमा ज्ञान के हो? सही चेतनाको ज्योति मस्तिष्कमा जगाउनु नै ज्ञान हो। हाम्रा मस्तिष्कमा अनेक तर्कहरू छन्, अनेक विचारहरू छन्, उहापोहहरू छन्, उतार चढावहरू छन्, वैचारिक आरोह अवरोह छन्। वास्तवमा यी के हुन्? यी त पेट भरणका लागि, आजीविकाका लागि हाम्रा शब्दका खेलहरू। वास्तवमा सही चेतनाको ज्योति मस्तिष्कमा जगाउन सक्नु त्यो ज्ञान हो जसले दिव्यता दिन्छ। अर्थात् त्यो चिन्तामणि जस्तो ज्ञान उद्घाटित हुँदै गएपछि, ज्ञान अभिवर्धन हुँदै गएपछि जीवनका समस्याहरू हट्दै जान्छन् अनि आत्माको इच्छा, आत्माको कामना पूर्ण हुँदै जान्छ। वास्तवमा सतोगुणी शक्ति अभिवर्धन गर्ने जुन स्रोत हो
त्यो ज्ञान हो। वास्तवमा ज्ञानमा दुई तत्त्व हुन्छ, एउटा भावना र अर्को विचार। जो भावना हो त्यो स्वभावको रचनाकार हो, र जो विचार हो जो हाम्रो जीवनको भविष्यको रचनाकार हो। स्वभाव बनाउने भावना हो। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। जस्तो भाव गर्यो हाम्रो जीवन त्यस्तै हुन्छ, जस्तो विचार गर्यो हाम्रो भविष्य त्यस्तै हुन्छ, हाम्रो वर्तमान त्यस्तै हुन्छ। विगतमा हाम्रो जस्तो विचार थियो हाम्रो विगत त्यस्तै भयो। भूत भविष्य वर्तमान बनाउने नै यो विचार हो, र अहिलेको जीवनको स्वभाव बनाउने हाम्रो भावना हो। स्वभाव, स्वयंको भाव स्वभाव हो। सतोगुणी भावनात्मक विचारलाई अर्थात् विचार र स्वभावलाई सतोगुणी बनाउँदै अघि बढ्न ज्ञानले मद्दत गर्छ। वास्तवमा अन्धकार अन्धविश्वासलाई तोड्न ज्ञान नै शक्तिशाली साधन हो। नबुझेसम्म, नजानेसम्म, अर्थात् भित्री चक्षु नउघारिएसम्म हामी अन्धविश्वास तोड्न सक्दैनौँ। जतिसुकै अरूले, कानुनले, जतिसुकै न्यायालयले, जतिसुकै प्रहरी प्रशासनले दबाब दिए तापनि अन्धविश्वास तोड्न त भित्री ज्ञान नै जाग्नु पर्ने हुन्छ नि। जस्तो कि हाम्रो हातमा एउटा चाबी छ, साँचो छ, तर कुन ढोकाको साँचो खोल्ने, त्यो ढोका हामीलाई थाहा भएन, त्यो कोठा थाहा भएन, त्यो द्वार थाहा भएन भने त्यो साँचोको अर्थ छैन। छन त हामीसँग साँचो छ। हो त्यस्तै ज्ञान त्यो चाबी हो जो द्वारहरू खोलिदिन्छ, र त्यो द्वार खुल्ला साथ अन्धकार अन्धविश्वास हटेर जान्छ र भौतिक लोभ लालचबाट हामीलाई जोगाउँछ। परम पूज्य बालयोगी आदित्यज्यू यसै कारण हामीलाई ज्ञानको साधक बन्न प्रेरित गर्दै हुनुहुन्छ, र ज्ञान नै त्यो अमूल्य धन हो जो जति बाँड्यो त्यति बढ्दै जान्छ, भण्डारण हुँदै जान्छ। एउटा बिउ जब छर्छौँ त्यो बिउले त आफ्नो अस्तित्व मेटाउँछ, अंकुरण हुन्छ, मुना पलाउँछ, वृक्ष या बाली बन्छ, अनि त्यसले अनेकौं बीजहरू जन्माइदिन्छ। यो ज्ञान पनि त्यस्तै हुन्छ। जति बाँड्यौं, जति यसलाई फैलायौं, यो त्यति बढ्दै र भण्डारण हुँदै जान्छ। वास्तवमा यही ज्ञान सच्चा ज्ञान हो, असली ज्ञान हो। ज्ञानद्वारा नै हामी आत्माको दर्शन गर्न सक्छौं, आत्मबोध गर्न सक्छौं, आत्मालाई बुझ्न सक्छौं। आजभोलि तर्क छ, आजभोलि प्रविधि छ, आजभोलि सूचना छ, आजभोलि जानकारीहरू छन्, आजभोलि शिक्षा छ, तर ज्ञानको कमी छ। ज्ञान शिक्षालाई विद्यामा बदल्ने शक्ति हो। ज्ञान विचारलाई व्यवहारमा बदल्ने शक्ति हो। ज्ञान त्यो घिउलाई दूधबाट निकाल्ने शक्ति हो। यदि ज्ञान नहुने हो भने हामी विधि जान्दैनौँ, अनि त्यो दूधभित्रको घिउ हामी निकाल्न सक्दैनौँ। दूध केही दिनमा कुहिएर जान्छ, गनाएर जान्छ। दूध तताइएन, जमाइएन भने केही घण्टामै बिग्रिन्छ, गनाउन थाल्छ। तर त्यही दूधबाट निकालिएको घिउ युगौं युग वर्षौं वर्ष रहन्छ र हाम्रो कल्याण गर्छ। आदरणीय दर्शकवृन्द, हो जसरी दूधबाट मन्थन गरेर प्रविधिद्वारा घिउ निकालिन्छ, त्यसै गरी ज्ञानको मन्थनद्वारा, ज्ञानद्वारा आत्मारूपी घृतलाई, स्निग्धतालाई, आत्माभित्रको गुण र सामर्थ्यलाई उद्घाटित गरिन्छ। हो यही रहस्य खोल्नु भएको छ परम पूज्य बालयोगी आदित्यज्यू। आदरणीय दर्शकवृन्द, परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका आत्मा र ज्ञान सम्बन्धी विचारहरूलाई अनेकौं शिष्य साधकहरूले वर्ण गर्दै आउनु भएको छ र प्रयोगमा, अभ्यासमा ल्याउँदै आउनु भएको छ। आज हामी एकजना साधकको अनुभवलाई यस कार्यक्रममा जोड्नेछौँ, जो परम पूज्य बालयोगी आदित्यज्यूका विभिन्न साधनाहरूसँग निरन्तर जोडिनु भएको छ। आउनुहोस् एकजना साधकको भावनालाई हामी श्रवण गरौँ। हो महादेव, म विनोद रोका न्युयोर्कबाट म काम व्यवसाय गर्छु। म आदि बालयोगी आदि गुरुजीहरूसँग अराउन्ड 2018देखि अलिकता भावनात्मक रूपबाट सम्बन्ध छु, र म पहिला विपसनाको साधक हुँ। म चाहिँ 3-4वटा शिविरहरू त्यसमा एटेन्ड गरेँ। म 94देखि उसमा लागेको थिएँ। त्यसपछि मैले रविशङ्करजीको पनि केही एटेन्ड गर्ने, अरू गुरुहरूको पनि मैले ध्यान साधनालाई हेरेँ। र म 18 पछिको चाहिँ मैले चाहिँ गुरुदेवको पहिलामा यो क्यालेन्डरहरू पाएँ।
त्यसमा लेखेको केही बाणीहरूले मलाई त्यो ध्यानको पक्षसँग अलिकता छोयो। जस्तो त्यहाँ मैले क्यालेन्डरमै हेरेँ के भनेदेखि तिम्रो मनलाई पलपलको लागि बाँधी हेर या रोकी हेर, मैले पस्केका भावले तिमीलाई साधक बनाउनेछ। त्यो भाव मैले कसरी सुनिरहेको थिएँ नि, भाव भनेको नि हामी सुनेर भनौँ न स्रोतजन्य प्रज्ञा भन्छौँ, त्यसपछि चिन्तनमय चिन्तन गर्छौँ, त्यसपछि भावमय प्रभाव भनेको अनुभूतिमा आउने जुन ज्ञान हो त्यसलाई भावमय प्रज्ञा भनेर मैले त्यसरी त्यो विपसनाको लिटरेचरमा पनि अरूमा पनि पढाएँ। त्यसरी त्यसलाई भावमय प्रज्ञा भन्ने बित्तिकै मैले के छ भने त्यो फिलिङ, त्यो औरा, त्यसलाई फिल गर्ने हो भन्ने किसिमको मलाई एउटा सेन्सेसन त्यो वाक्यबाटै मलाई एक किसिमले फिल हो। फोटो हेर्ने त्यसपछि झन् मलाई कता कता यो अनुहारसँग पनि कहीँ परिचित पो हो कि भन्ने एउटा फिल त्यस बेला नै भएको थियो। अनि म 19मा फेरि म अप्रिलमा नेपाल पनि गएँ, त्यो यज्ञमा चाहिँ सहभागी पनि भएँ। र अहिले यहाँ न्युयोर्कमा बसिराख्ने क्रममा हामी निरन्तर रूपबाट साधनामा पनि छौँ। अहिले कोभिडको बेलामा चाहिँ अलिकता हामी छुटेका छैनौँ, नभए सशरीर हामी 8-10-12जनाको हामी सप्ताहमा ध्यान साधना गर्छौँ। गुरुदेवबाट दिएको जुन साधनाको जुन चाहिँ के छ भनेदेखि त्यो सूर्यवेदी र अनि हाम्रो चाहिँ त्यो अर्को त्यसलाई दुइटालाई हामी चाहिँ कम्बाइन गरेर फेरि साधनामा जाने पनि गरिराखेका छौँ। र मैले चाहिँ वास्तवमा के छ भने कानुनको विद्यार्थी भएको हुनाले हामीले अरू मुद्दाहरूमा एप्लाई गर्ने एउटा इस्यु के हो, त्यसपछि रुल के हो, त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्ने, अनि त्यसको कन्क्लुजन के हो, हामी प्रायः गरेर कानुनको विद्यार्थीहरूले त्यो विवादहरूमा त्यसरी इम्प्लिमेन्ट गरे जस्तै मैले त्यसलाई नै हेरिराखेको छु। जस्तो अब इस्यु के हो भन्दाखेरि एउटा निर्माण गर्ने या हाम्रो चाहिँ के छ भने तृष्णाबाट चाहिँ रहित हुने त्यो अवस्थामा पुग्ने, त्यसपछि त्यसको लागि विधि के हो त, नियम के हुन्छ भन्दा चाहिँ नि अब यी अहिले हामीले यो गुरुदेवको चाहिँ के छ भनेदेखि यो कलियुगको आदित्य ज्योति पथमा पनि लेखिएको छ, क्यालेन्डरमा पनि आउँछन्, पछि पनि आइरहेका छन्। ती सूत्रहरूलाई इम्प्लिमेन्ट गर्दाखेरि ध्यानको क्रममा त्यसले के दिन्छ त्यो हेर्ने। मैले वास्तवमा त्यसलाई त्यसरी लेखेको छु। त्यसरी मैले वास्तव पढ्दा अब के यति पढियो कि त्यो पढेर कुनै बोधमा चाहिँ के छ भनेदेखि दिमागको रूपबाट त्यसलाई क्याच गर्न नसकिँदो रहेछ, किन अनुभूतिमा आउने कुरा र त्यो लिटरेचरमा हुने कुरामा सायद अब आफ्नो अनुभूतिको लेभल त्यति गहिराइ नगएर पनि होला त्यो सामञ्जस्यता ल्याउन सकिँदैन, म सक्दिनँ। त्यसरी कहिलेकाहीँ त्यही कुरा बुझिँदैन, बरु ध्यानको गहिराइमा कुनै बेलामा पुगेपछि अनि त्यो शास्त्रमा या काहीँ सुनेको कुराको केही सिक्वेन्स लाग्छ, यहाँ त यो भनेको रहेछ, यद्यपि आफूलाई अभिव्यक्ति गर्न पनि आउँदैन र केही कुनै बेलामा त्यो लिटरेचरमा भनिएको कुरा पनि अपुरो पो थियो कि यो अनुभूतिलाई अभिव्यक्ति गर्ने भन्ने पनि आउँछ। त्यसैले मैले चाहिँ टक्क गरेर के हेर्ने गर्छु भन्दै गुरुको त्यो 4वटा वास्तवमा प्रत्येक दिनको ध्यानमा ज्ञानवर्ग गर्छु, त्यो 4-5वटालाई म राख्छु र अरू अष्टावक्रको कुरा होस्, बुद्धको कुरा होस्, अरू केही महत्त्वपूर्ण सूत्रहरूलाई पनि त्यो ध्यानको क्रममा म इम्प्लाइ गर्छु। जस्तो एउटा मैले अघि भनिहालेँ कि पलभरको लागि तिम्रो मनलाई रोकिएर मैले पस्केको भावले तिमीलाई साधक बनाउनेछन्। मेरो भाव भनेको उहाँको चाहिँ के छ भनेदेखि त्यो अनुभूतिमा आउने औराजन्य भावमा तिम्रो भावलाई अन्तरङ्ग गराउनु छ भने तिमीभित्र साधनाको विद्युतीय प्रवाह निरन्तर रूपबाट प्रवाहित भइराख्नुपर्छ। भनेपछि मेरो सेन्सेसन जब आएपछि अनि मैले अर्को स्टेजमा के जान्छु भने ध्यानको क्रममा चाहिँ ध्यान साधनाबाट ईश्वरीय तत्त्व प्राप्त गर्नको लागि मन र मस्तिष्कबाट होइन अन्तर आत्माबाट आफूलाई परिचालन गर्नुपर्छ। अनि मैले मन र मस्तिष्क भन्ने कुरा छोडिदिन्छु, किनभने त्यसले अब्जेक्ट खोज्छ। त्यो अब्जेक्ट नखोज्नु भनेर गुरुदेवले भन्न खोजेको होला भन्नाले म सिक्वेन्स कहाँ जान्छु भने अष्टावक्र गीताको एप मैले डाउन गरेको छु मेरो मोबाइलमा। के छ भने एभोइड अब्जेक्ट अफ द सेन्सेस इज पोइजन, कल्टिभेट के छ भनेदेखि इक्वानिमिटी अनि लभ, कम्प्यासन, ट्रुथ, सिन्सियरिटी एज एन्टिडट भन्छ। भनेपछि गुरुदेवले त्यही भन्न खोज्छ, मन र मस्तिष्कलाई निकालिसकेपछि त्यसले सोच्ने अब्जेक्ट डुअलिटी अरू यो त्यो भन्ने कुरा म अब्जेक्ट रहित भएपछि म त्यहाँ के छ भने अब कहिलेकाहीँ फिल पनि हुन्छ गुरुदेवको अनुहार या गुरुदेवले के गर्नुभयो भन्ने त्यो एक्टिभिटीको उसमा मेरो पर्दामा आउँदैन कि म त अब आएँ। अनि त्यसपछि म साईको एकजना भजन के छ भनेदेखि मैं अंधा हूँ बंदा आपका तुझसे प्रभु दिखलाना साई रहीम नजर न करना भन्ने त्यो गीतको भावलाई ल्याउँछु। अनि के छ भने गुरु
हजुरको भावसँग मेरो भावलाई मैले अन्तरङ्ग गराइसकेपछि अब भगवान् कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ त्यो देख्ने र देखाउने काम तपाईँको। म देख्ने र देख्ने काममा म चाहिँ अल्मलिन्न, किनभनेदेखि कहिले के देखौँला कहिले के देखौँला त्यो मेरो पार्ट होइन भनेर म त्यो पनि निकालिदिन्छु कहिलेकाहीँ। त्यसमा अब अरू केही अब्जेक्ट भनौँ न, मन र मस्तिष्क नभएपछि म त्यो पनि राख्दिनँ। त्यसरी त्यो कुरा चाहिँ नि बुझ्ने जान्ने भगवान् के हो, कहाँ छ, कस्तो छ भन्ने कुरा गुरुदेव हो। मेरो भावलाई गुरुदेवको भावमा मैले अन्तरङ्ग गराएपछि म चाहिँ अब तीभित्र डुब्छु। म ध्यानको क्रममा चाहिँ एउटा बोधको रूपमा हुन्छु, म यो अब्जेक्टमा म जान्छु। म यसरी गरिराखेको छु। यद्यपि कहिलेकाहीँ के छ भनेदेखि म गुरुदेवको सानिध्यमा रहनुभएको साधकहरू हुनुहुन्छ, जस्तो राजुजी भयो, प्रवक्तै हुनुभयो, अनि अरू सुशीला बहिनी या चाहिँ अरू चाहिँ मित्रहरू या कहिलेकाहीँ लक्ष्मी प्रसादजीसँग, अनि उहाँहरूसँग कुरा हुँदाखेरि बडा फेरि एउटा भनौँ न औराको प्रभाव जस्तो लाग्छ, जुन उहाँहरूले भन्नुहुन्छ यस्तो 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 भनेर हुन त भन्न मिल्छ मिल्दैन। जस्तो हिजो राजेशसँग आउँदाखेरि गुरुमाताले त्यो सायद चाहिँ दशमीको बेलामा अभिव्यक्ति गर्नुभएको कुराले मलाई कति टच गर्यो भनेदेखि त्यो जुन अहिले गुरुदेवको चाहिँ के छ भने यो 1008 चाहिँ के छ भनेदेखि कति त्यो किलोमिटरको छ, एक दिनको 36 किलोमिटर हिँड्नुपर्ने। त्यसपछि उहाँहरू चाहिँ मुक्तिनाथ धाम जाँदाखेरि अवस्थामा, बाटोमा पहिरो जाँदाखेरिको अवस्थामा उहाँले फिल गर्नुभएको कुरा, त्यसपछि अनि गुरुको सानिध्यमा रहँदाखेरि जुन उहाँले चमत्कार देख्नुभयो, गुरुले देखाइएको गरिएको, उहाँले के भन्नु भनेदेखि अब त शिवजी नै अगाडि आउनुभयो भने मलाई आश्चर्य लाग्दैन। द्याट मिन्स गुरुमा त्यो लेभलको एउटा दैविक एउटा ईश्वरीय तत्त्व, एउटा त्यो किसिमको चाहिँ नि के छ भनेदेखि त्यो यो करिश्मा छ भन्ने कुरा गुरुमातालाई को कुरा सुन्दाखेरि के लाग्छ भने यो गुरुले चाहिँ देखाउने गरिने कुरा, यो बाह्य कुराहरू भनेको कुरा चाहिँ के छ भने यो एसेन्स त्यति बढी होइन। एसेन्स के हो भने मौन बस, ध्यान बस, ध्यान गर, ध्यान गर, ध्यान गर भनेको हुनाले अनि मैले आफूलाई केमा बोधमा लाग्छु भने त्यो कुरा हेर्न सुन्न त एउटा लालायत हुन्छु, किनभने अहिलेको भौतिक जमाना त्यस्तै छ। यद्यपि त्यसबाट मलाई के लाग्छ भने होइन, गुरुको मेन सन्देश चाहिँ तिमी ध्यान साधनामा रहौ, मौन रहौ, मन र मस्तिष्कले होइन अन्तरात्माबाट आफूलाई परिचालन गर भन्ने कुरा, जसले गर्दा एउटा के छ भने आत्मालाई तिमी बोध गर्न सक्छौ भन्ने जुन म्यासेज हो, त्यसलाई चाहिँ अनुकरण गरेर एउटा प्र्याक्टिकल रूपबाट आफूलाई ध्यानमा अगाडि बढाउन सकेर गुरुको त्यो एउटा सन्देशलाई ग्रहण गर्न सक्ने एउटा दक्षता होस् भन्ने एउटा भावना रहन्छ। यो मेरो आफ्नो सानो अनुभव यहाँलाई सेयर गर्ने। धन्यवाद। ओम आदि। दर्शकवृन्द, हामी आगामी कार्यक्रमहरूमा पनि परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका अनेकौं ज्ञान, ध्यान, धर्म, अध्यात्म, विज्ञान, जीवन जगत र योग साधनाका विषयहरूलाई लिएर प्रस्तुत हुने छौं। यी आजका लागि हामी यिनै विषयहरूका साथ बिदा लिन्छौं। ओम आदि। नमस्कार। It's an AP1 presentation.